सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यहाँ नेतृत्वको सरकारले सोमबार जनताको दैनिकी माथि गरेको मजाकका विषयमा आज म केही बोल्दैछु। यहाँको समय यति बेला मिल्छ भने अहिले नै यो भिडियो हेर्नुहोला, र अहिले चाहिँ यहाँको समय मिल्दैन भने अरू कुनै पनि समय मिलाएर यो भिडियो हेर्ने प्रयास गर्नुहोला, विनम्रताका साथ मेरो आग्रह। आइतबार पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भयो। सबैभन्दा पहिला चाहिँ उहाँको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै पूर्व सभामुख दमननाथ ढुङ्गानालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। आजको यो भिडियो पनि पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनपछि सरकारले सोमबार दिएको विदा र सोमबार सरकारले अकस्मात दिएको विदापछि जनताले जुन प्रकारको हैरानी र शास्ति बेहोरे त्यसैका सन्दर्भमा केन्द्रित छ। र सबैभन्दा सुरुमा नै म के आग्रह गर्न चाहन्छु, के प्रश्न पार्न चाहन्छु भने पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनका प्रति सरकारले सोमबार सार्वजनिक विदा दियो, विदा दिन हुँदैन थियो भन्ने विषय हुँदै होइन र त्यो ढङ्गले यसलाई नबुझियोस्। विषय के मात्रै हो भने पूर्व सभामुख दमननाथ ढुङ्गानाको आइतबार निधन भएको थियो। सरकारले आइतबार साँझ नै मन्त्री परिषदको बैठक बसेर निर्णय गर्न सक्थ्यो कि सोमबार उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने र सार्वजनिक विदा दिने भनेर। तर आइतबार निधन भएका पूर्व सभामुख दमननाथ ढुङ्गानालाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सामाजिक सञ्जाल फेसबुकका माध्यमबाट आइतबार नै श्रद्धाञ्जली व्यक्त गर्नुभयो। उहाँले आइतबार बेलुका नै मन्त्री परिषदको बैठक बसालेर निर्णय गर्न सक्नुहुन्थ्यो कि सोमबार विदा दिने, उहाँको राजकीय सम्मानका साथ सोमबार अन्त्येष्टि गरिने। तर सरकारले त्यसो गरेन, प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बैठक बसाल्नु भएन। सोमबार बिहान, त्यो पनि लगभग कार्यालय समय सुरु हुनै लाग्दा बैठक बसालियो र जनताले कस्तो दुःख पाए भन्ने विषयमा, जो दुःख बेहोर्ने जनतालाई राम्रोसँग थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओली यहाँको मन्त्री परिषदका सदस्यहरूलाई थाहा नभए पनि सरकारले गर्न सक्थ्यो नि होइन, जनतालाई दुःख नदिन सक्थ्यो नि होइन, तर जनतालाई दुःख दियो। मैले अघि नै भने कि पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन भइसकेपछि विदा दिन हुँदैन थियो, उहाँप्रति श्रद्धा व्यक्त त्यसरी गर्न हुँदैन थियो भन्ने होइन। तर जब कार्यालय समय सुरु हुनै लाग्यो तब सरकारले सोमबार सार्वजनिक विदा दिएको घोषणा गर्यो। सरकारले गरेको त्यो विदाको घोषणाका कारण जनताले कति दुःख पाए, जनताहरू सर्वसाधारणहरू विभिन्न हस्पिटलमा पुगेका थिए, ओपिडीको टिकट समयमा पाइँदैन, लामो समय लाइन बस्नुपर्छ, यदि समयमा नै बिहानै हस्पिटलमा पुगिएन भने डक्टरसँग जाँच गराउनै सकिँदैन। यो जुन प्रकारको भोगाई जनताको छ, जनताहरू बिहानै विभिन्न हस्पिटलमा पुगेका थिए सोमबार बिहानै ओपिडीको टिकट लिने र कति फलोअपका लागि पनि हस्पिटलमा पुगेको स्थिति थियो। तर सरकारले सार्वजनिक विदा दिएको खबर जनताले त्यति बेला थाहा पाए जति बेला उनीहरू लाइनमा थिए, हस्पिटलमा कति टाढा टाढादेखि पुगेका थिए बिरामीहरू, उनीहरूका आफन्तहरू। यो पीडा प्रधानमन्त्री केपी शर्मा ओली यहाँलाई भयो या भएन, अनि यो पीडाको अनुभूति यहाँ नेतृत्वको मन्त्री परिषदका अन्य सदस्यलाई भयो या भएन, त्यो यहाँहरूले नै जान्नुहोला। मैले अघि नै पनि भने, यसो भन्दै गर्दा यसरी चाहिँ नसोचियोस् कि एकजना देशको पूर्व सभामुखका प्रति जुन श्रद्धा व्यक्त गर्नका लागि दिएको विदाको विरोध यो हुँदै होइन। मात्र यति हो कि सरकारले आइतबार साँझ नै विदा दिने घोषणाको त्यो निर्णय सुनाउन सक्थ्यो, त्यो निर्णय गर्न सक्थ्यो, तर सरकारले सोमबार बिहान
त्यो पनि कार्ने समय सुरु हुनै हुनै लागेको समयमा यो घोषणा गर्यो। एकैचोटि आफ्नो घरबाट कारले फुत्तै पुग्न सकिने अवस्था छैन। जस्तो काठमाडौँकै कुरा गर्ने या देशकै अन्य सहरी ठाउँको कुरा गर्ने हो भनेदेखि घन्टौँको जाममा पर्नुपर्ने त्यो बाध्यता छ। त्यसैले बिहान सबेरै उठेर जनताहरू सार्वजनिक यातायातका माध्यमबाट या अरू कुनै माध्यमबाट गन्तव्यमा पुगे, हस्पिटलमा पुगे, त्यहाँ लाइन बसे, कतिले टिकट अब पाइन्छ, अब पालो छिट्टै आउँछ भन्ने त्यो सपना देखे, डक्टरलाई अब छिट्टै देखाउन पाइन्छ भनेर सोचे, तर कहाँदेखि पुगेका जनता हस्पिटलमा पुगेका जनता ओहो बिदा, यो खबर हस्पिटलमा पुगिसकेपछि उनीहरूले थाहा पाउनु पर्यो र त्यत्तिकै फर्किनु पर्यो। एक दिनको समय त्यत्तिकै गयो, एक दिनको समय त्यो मिलाउनका लागि कति कठिन छ भन्ने कुरा सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओली यहाँलाई थाहा छैन होला, या यहाँले थाहा पाएर पनि उति बेला कति हैरान कष्ट दुःख यहाँले बिर्सिसक्नुभयो होला। अनि कति जनता राज्यलाई कर तिर्नका लागि भनेर कर कार्यालयहरूमा पुगेका थिए, विभिन्न ठाउँका कर कार्यालयहरूमा, त्यहाँ पनि सबैले नजाने हो भने पालो पाउनु कठिन छ, लाइन लाग्नुपर्छ। जनता बिहानी गएर लाइन लागेर आफ्नो पालो अगाडि नै आउँछ, त्यसपछि त्यहाँ कर तिरेर फर्किउँला र अर्को केही काम गरौँला भनेर गएका जो थिए सेवाग्राहीहरू, उनीहरूले त्यही कर कार्यालयमा पुगिसकेपछि थाहा पाए कि आज सरकारले सार्वजनिक बिदा दिएछ। सरकारले दिएको सार्वजनिक बिदा जनताले त्यहाँ पुगेर थाहा पाउनु पर्यो। के सरकारले गर्न सक्दैन थियो? हिजो बेलुका नै या भनौँ आइतबार साँझ नै सार्वजनिक बिदाको घोषणा, सोमबारका लागि सार्वजनिक बिदा दिएको घोषणा सरकारले गर्न सक्दैन थियो। प्रधानमन्त्रीज्यू जनताको दैनिकीमाथि कति ठुलो मजाक गरेको, जनतालाई कति ठुलो सजाय दिएको छ यहाँले, यहाँ नेतृत्वको सरकारले। कति सेवाग्राहीहरू विद्युत प्राधिकरणहरूमा पुगेका थिए बत्तीको महसुल तिर्नका लागि, त्यहाँ पनि समयमा पुगेन भने त्यहाँ पालो पाइँदैन, त्यहाँ टोकन पाइँदैन, यस्तो प्रकारको चिन्ताले बिहान कतिले खाना खाएर हिँड्नुभयो होला, कति खाइ नखाइकन उहाँहरू हतार हतारले त्यहाँ पुग्नु भएको थियो होला। सरकारले केपी शर्मा ओलीज्यू यहाँ नेतृत्वको सरकार यहाँ नेतृत्वको मन्त्री परिषदको बैठक आइतबार साँझ नै बसालेर के यो निर्णय गर्न मिल्दैन थियो कि सोमबार बिदा दिने भन्ने निर्णय, ताकि बिहान त्यो पनि कार्यालय समय सुरु हुने बेलामा किन निर्णय गरियो? यो जनताको दैनिकीमाथिको मजाक होइन। प्रधानमन्त्रीज्यू कति सेवाग्राहीहरू कति जनताहरू आफ्ना वडा कार्यालयमा पुग्नु भएको थियो, कति जस्तो गाउँपालिकाको कार्यालय या नगरपालिकाको कार्यालयमा पुगेको स्थिति थियो आफ्ना विभिन्न प्रकारका काम गर्नका लागि सेवा लिनका लागि, तर यहाँहरूले गरेको ढिला निर्णय या भनौँ यहाँहरूको ढिला गरी पलाएको बुद्धिका कारणले जनता त्यहाँबाट त्यत्तिकै फर्किन पर्यो, वडा कार्यालय गाउँपालिका नगरपालिकाका कार्यालयहरूबाट। कति नागरिकहरू जिल्ला प्रशासन कार्यालयमा पुग्नु भएको थियो होला, जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको काम या अरू विभिन्न कामहरू हुन्छन् ती कामका लागि त्यहाँ पुग्नु भएको थियो होला, तर जिल्ला प्रशासन कार्यालयमा पुगिसकेपछि उहाँहरूले थाहा पाउनुभयो कि आज त बिदा। आइतबार निधन भएको पूर्व सभामुख दमननाथ ढुङ्गानाको, उहाँको अन्त्येष्टि सोमबार गर्ने भन्ने कुरा आइतबार नै भनिएको थियो, उहाँको पारिवारिक स्रोतले त्यो कुरा भनेको थियो। के मन्त्री परिषदको बैठक आइतबार साँझ नै बसालेर निर्णय गर्न सकिन्न थियो कि ल भोलि चाहिँ बिदा, सोमबार बिदा भनेर भन्न सकिन्न थियो, ताकि सोमबार बिहान कार्यालय समय सुरु हुनै लाग्दा चाहिँ अनि बिदा भनेर घोषणा गरिदिने, जनता पुगिसकेका थिए आफ्नो गन्तव्यमा सरकारी कार्यालयहरूमा या सार्वजनिक संस्थानहरूमा, अह तर त्यति बेला जनताले थाहा पाउनु पर्यो कि आज काम हुँदैन भनेर।
यो भन्दा बद्दा मजाकहरुको के हुन्छ प्रधानमन्त्रीज्यू? विभिन्न अदालतहरुमा जनता बिहानै पुगेका थिए, हुन त भन्नु होला के कारले समय नै सुरु नभइकन के खान पुग्नु, दस नबज्दै किन जानु भनेर भन्नु होला प्रधानमन्त्रीज्यू। तपाईँले तपाईँ नेतृत्वको सरकारले दस बज्न केही मिनट बाँकी छँदा सार्वजनिक विदाको घोषणा गर्यो, तर ती कार्यालयहरूमा पुग्नका लागि त अलि अगाडि नै हिँड्नुपर्छ, अलि अगाडि नै जानुपर्छ। कति त सार्वजनिक यातायातमा गएकाहरू या भनौँ पैदल मार्फत नै पैदल जो यात्रुहरू हुनुहुन्छ उहाँहरू बिच बाटोबाटै फर्किनु पर्यो, कति जो आफ्नो निजी सवारी साधनमा जानुभएको थियो होला उहाँहरू बिच बाटोबाट कति फर्किनु पर्यो। यसो सोच्नुहोस् त, यो जनताको दैनिकीमाथिको भद्दा मजाक हो। जनतालाई जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने तपाईँहरूको मानसिकताका कारण जनताले आज सोमबार कति दुःख पाए भनेर यसो सोच्नुहोस् त। हुन त जनताको दैनिकीसँग यहाँहरूलाई त्यत्रो ठुलो सरोकार छैन होला, तर सरोकार राख्दैनस् प्रधानमन्त्रीज्यू। मैले त सोमबार यहाँहरूले जनताको दैनिकीमाथि गरेको भद्दा मजाकका विषयमा केही बेर बोलेँ, केही बेर चर्चा गरेँ। हुन त मैले यसो भन्दै गर्दा मलाई थाहा छ प्रधानमन्त्रीज्यू यहाँ वरिपरिका जो जो हुनुहुन्छ, केही मन्त्रीहरू केही नेताहरू जो जो हुनुहुन्छ यहाँहरूले भन्नुहोला कि अलि कस्ता कस्ता मान्छेहरू छन् यो देशमा, कस्ता कस्ता मिडियाकर्मीहरू छन्। एकजना पूर्व सभामुखको निधन भइसकेपछि उहाँको सम्मानमा सरकारले दिएको सार्वजनिक विदाको पनि विरोध गर्छन्, कस्ता नबुझेका छन् भनेर भन्नुहोला। मैले अघि नै भने कि दिएको सार्वजनिक विदाको विरोध होइन, यो पूर्व सभामुख दमननाथ ढुङ्गानाप्रतिको अपमान होइन, उहाँका प्रति श्रद्धा छ। तर सरकारले जुन समयमा कार्यले समय सुरु हुनै लाग्दा सार्वजनिक विदाको घोषणा जुन गर्यो त्यो चाहिँ अत्यन्तै अशोभनीय र जनतामाथिको भद्दा मजाक हो। यस्तो मजाक कृपया नगरिदिनु होला। सोमबार मात्रै जनताको दैनिकीमाथि मजाक गरिएको छैन प्रधानमन्त्रीज्यू, अरू दिन पनि जनताको दैनिकीमाथि यहाँहरूले विभिन्न तवरले मजाक गरिरहनु भएको छ। यो देशका जनतालाई तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो नि कुनै बेला, जस्तो राजाहरूले रैती सोचे, फलानाले यसो सोचे उसो सोचे भनेर, तपाईँहरू त्योभन्दा कम हुनुहुन्न, धेरै गुणा बढी तपाईँहरूले आफूलाई राजा महाराजा सोच्न थाल्नु भएको छ। कृपया तपाईँहरूले सोचिदिनुहोस् कि हामी जनताका प्रतिनिधि हौँ, हामीले जनताको सेवा गर्ने हो, न कि जनतालाई दुःख दिने, न कि जनतालाई अपमान गर्ने, न कि जनताको मजाक गर्ने। यति सोचिदिनु होला। हवस् त, अहिलेका लागि यति भन्दै बिदा लिएँ। नमस्कार।